भारतीय सिनेमा जवान अहिले हल हलमा प्रदर्शन भइरहेको छ। चर्चा जवानकै छ। यो फिल्म हेरेर निस्कने नेपाली युवाहरूको मनमा यो प्रश्न उठेकै हुनुपर्छ, जुन प्रश्न मेरो पनि मनमा उठ्यो। भारतको जवान शाहरुख खान हुन् भने नेपालको जवान को? बालेन शाह कि म आफै जवानको भूमिकामा उत्रनको लागि के मसँग पर्याप्त समय छ? के मसँग त्यो हिम्मत र त्यो आँट छ? के मैले मेरो मातृभूमिमा सम्भावना देखेको छु, भविष्य देखेको छु? यी प्रश्नहरू अहिलेको सन्दर्भमा जायज प्रश्नहरू हुन्, एउटा युवाको मस्तिष्कमा उत्रिने प्रश्नहरू हुन्। शाहरुख खानको फिल्म जवानलाई लिएर म नेपाल र बालेन शाह जस्ता पात्रसँग जोड्दैछु। त्यसको कारण पनि छ, किनकि शाहरुखको जवानमा परम्परागत भ्रष्ट राजनीतिले देशलाई खोक्रो बनाउँदै लगेको देख्न सकिन्छ। त्यसैले सिनेमाले देशको सिस्टमभित्रको विकृतिमाथि जोरदार प्रहार गरेको छ। यो भारतको मात्र नभएर नेपाल जस्तो गरिब मुलुकको यथार्थ पनि हो। त्यसैले नेपाली समाज एउटा जवानको खोजीमा छ, तर नेपाली लाखौँ जवान युवाहरू विदेशिएका छन्। विमानस्थलमा दिनहुँ सरदर 2400 भन्दा बढी युवा काम र पढाइको लागि मुलुक छोडेर जाने गरेका छन्। लाग्छ सिङ्गो मुलुक क्रमशः विदेश उडिरहेको छ। अघिल्लो वर्ष मात्र करिब 9 लाखले काम र अध्ययनको लागि मुलुक छोडेको तथ्याङ्कले पनि मुलुकको विकराल स्थिति दर्शाउँछ। भ्रष्ट नेता नेतृत्व र राज्य प्रणालीले देशलाई कसरी खोक्रो बनाउँछ र त्यसलाई सुधार गर्नका लागि कुनै चमत्कारिक पात्र अथवा भनौँ जवानको खाँचो पर्छ, एउटा जवान अगाडि बढ्नुपर्छ। उसले जस्तोसुकै तौर तरिका प्रयोग गरोस्, तर न्याय र परिवर्तन हुन पर्यो। अति भएपछि समाजले यसरी नै सोच्ने रहेछ। जवानमा ब्याङ्कको लोन तिर्न नसकेर आत्महत्या गर्न बाध्य किसानको समस्या देखाएको छ। सरकारी अस्पतालको बिग्रतो अवस्था र चरम लापरवाहीका कारण सर्वसाधारणले ज्यान गुमाएको तथ्य प्रकाश गरेको छ। केही दिन अगाडि कान्ति बाल अस्पतालको आपतकालीन सेवा नपाएर एक बालिकाको ज्यान पनि गयो। यस्ता घटनालाई भारतीय समाजमा देखिएको यो समस्या नेपाली समाजको व्यथासँग मिल्दोजुल्दो मेल खान्छ। हाम्रोमा पनि खेतीको समयमा मल हाल्न नपाएर किसानको बिजोग भएको समाचारहरू प्रत्येक साल आइरहन्छन्। कृषकले पाउनुपर्ने मलमाथि नै राजनीति हुन्छ। त्यही राजनीति एजेन्डालाई बोकेर चुनाव पनि लड्छन् र जित्छन् पनि। ऋण तिर्न नसकेर आत्मदाह गरेका समाचारहरू हामीले सुनेकै हो, देखेकै पनि हो। जवान सिनेमामा देखाए जस्तै हाम्रोमा पनि विलासी सवारी साधनको ब्याज भन्दा किसानले चलाउने ट्र्याक्टरको लोनमा ब्याज बढी छ। हाम्रोमा अझै पनि दुर्गमका जनताले गतिलो उपचार त के ज्वरो आएको बेला सिटामोल समेत खान पाएका छैनन्। त्यसैले भारतीय सिनेमाको चर्चित कथा र नेपाली समाजको यथार्थ व्यथासँग मेल खान्छ। सिनेमाका हिरोले कानुन हातमा लिँदै सरकारलाई चुनौती दिँदै ब्ल्याकमेल गर्दै सिस्टम सुधार गर्छन्। कृषकको समस्या सुल्झाइदिन्छन्। सरकारी अस्पताल आधुनिक प्रविधि सहित सुधार गरिदिन्छन्। हरेक पटक जात धर्म लिङ्ग र पार्टीभन्दा माथि उठेर मात्र भोट हाल्नु र हालेपछि आफूले चुनेको सरकारलाई बार बार चोर औँला देखाएर प्रश्न गर्नु भनी सिकाउँछ। त्यसैले त ठुलो युवा जमात सिंहदरबार आगो लगाइदिन्छु, चोर सरकार, नयाँ पुराना सबै नेता चोर, अदालतको आदेश मान्दिन भन्दा पनि जय बालेन भनिरहेका छन्। किनकि समाजले बालेनलाई एक नेपाली जवानको रूपमा देखिरहेका छन्। सबैलाई चुनौती दिने कोही तानाशाह नै किन नहोस्, अब चाहियो भन्ने भाव पलाएको जस्तो देखिन्छ। मिटर ब्याजी पीडित सडकमा, ठगिएका लुटिएका पीडितहरू सडकमा, गौर घटना पीडित सडकमा, ब्याङ्क तथा सहकारी पीडित सडकमा सडक पीडितहरूले घेरिएको छ, तर न्याय कसैले महसुस गर्न पाएका छैनन्। ठुलालाई चैन, सानालाई मात्र ऐन भएको हुँदा दुर्गा प्रसाई जस्ता मानिस आफूलाई जवानको पात्रमा उतार्ने कोसिस गर्छन्। हुँदाहुँदै मध्य दिउँसो नेतामाथि खुकुरी प्रहार हुन थाल्छ। समाज कता जाँदैछ, किन जाँदैछ, के चाहन्छ, नेता नेतृत्वले बेलैमा बुझ्नुपर्ने हुन्छ। नत्र हरेक नेपालीले जवान रूपी रूप धारण गर्ने नै छन्। ज्ञानेन्द्र शाही, बालेन शाह, हर्क साम्पाङ राई, रवि लामिछाने आदि जवान बन्ने कोसिसमै उदाएका हुन्। सक्कली जवान को हो भन्ने कुरा त समयले देखाउला। जनताले जवान चुन्ने काम जारी नै राखेका छन्।
युवाहरू देश छोड्न बाध्य बनाउने सरकारले चलाएको देशमा जवानको खोजी हुनु स्वाभाविक पनि हो। तर जवान बन्ने निहुमा धेरैले धमिलो पानीमा माछा पनि मारे होलान्। तर नेपाल आफैमा शान्तिपूर्ण राष्ट्र भएको हुँदा सिनेमामा शाहरुख खान जस्तो जवान चाहिएन। हाम्रो समाजलाई समानता र समावेशितामा आधारित कानून र नियम मिचेर होइन बचाएर समाज र प्रणाली सुधार्ने हैसियत राख्ने जवान चाहिएको हो। त्यो पात्र को हुन्? बालेन शाह या अरू कोही? सिनेमाको हिरोमा समेत आशा राख्ने वर्गले बालेनमा पनि जवान देख्नु स्वाभाविक नै हो। सिनेमामा शाहरुख खान विक्रम र आजादको दोहोरो भूमिकामा छन्। सिस्टमका विकृति विरुद्ध उनले लड्दै गर्दा सिनेमा हलमा निकै ताली बज्छ। सिनेमामा अभिनय गर्ने इमान्दार सरकारी अधिकारीले पनि आजादको सिस्टम सुधार्ने तरिका गलत भए पनि उद्देश्य असल भएको बताउँछ। पछिल्लो समयमा कतिपय युवा जमातले मेयर बालेनप्रति पनि त्यही आशा देखाएका छन्। उनका तरिका गलत भए पनि कतिपय कामहरू जायज भएको भन्दै तारिफ पनि गरेका छन्। त्यसैले होला सिंहदरबार जलाउने भन्ने बालेनको आक्रामक स्टाटसप्रति पनि लाखौंले समर्थन जनाएका थिए। शाहरुखको जवानमा फिदा भएका नेपाली समाजले बालेनमा नयाँ जवान देख्नु स्वाभाविक हो। उनका कतिपय राम्रा कामले आशा जगाउने गरेको छ भने कतिपय व्यक्तित्वले निराशा दिने गरेको छ। यति हुँदाहुँदै पनि धेरैले नयाँ पिँढीबाट नयाँ मुलुकको कल्पना गरेको देखिन्छ। मुलुकमा पर्याप्त रोजगारीको अवसर नहुनु, सिप भएकाले काम गर्ने वातावरण नबन्नु, राज्यले प्रोत्साहन नगर्नु लगायतका कारण युवाहरू विदेश पलायन हुँदैछन्। अनि अर्को कुरा, लामो समयदेखि अलमलमा रहेको राजनीतिप्रति पनि नेपाली युवाको आशा हराएको छ। यस्तोमा नयाँ आशा देखाउने कोही जवानको आवश्यकता रहेको नेपाली युवाहरूको बुझाइ छ। भारतीय सिनेमा जवान सफल भएको छ। सामाजिक विसङ्गतिका विरुद्ध बनेको सिनेमाले बक्स अफिसमा राम्रो कलेक्सन गरेको समाचारहरू आइरहेको छ। तर सिनेमाको त्यो आम्दानीले भारतको समस्या समाधान गर्ने होइन, सबैभन्दा ठुलो कुरो यो सिनेमा चेतनाको झिल्को बनेको छ। हो, त्यही चेतनाको झिल्कोले सिस्टमका खराबी जलाउने काम नयाँ जवानले गर्नुपर्छ। जवानको जवान सन्देश यति नै हो। हाम्रोमा पनि खेतीको समयमा मल हाल्न नपाएर किसानको बिजोग भएको समाचारहरू प्रत्येक साल आइरहन्छन्। कृषकले पाउनुपर्ने मलमाथि नै राजनीति हुन्छ। त्यही राजनीति एजेन्डालाई बोकेर चुनाव पनि लड्छन् र जित्छन् पनि। ऋण तिर्न नसकेर आत्मदाह गरेका समाचारहरू हामीले सुनेकै हो, देखेकै पनि हो। जवान सिनेमामा देखाए जस्तै हाम्रोमा पनि विलासी सवारी साधनको ब्याजभन्दा किसानले चलाउने ट्र्याक्टरको लोनमा ब्याज बढी छ। हाम्रोमा अझै पनि दुर्गमका जनताले गतिलो उपचार त के, ज्वरो आएको बेला सिटामोल समेत खान पाएका छैनन्। त्यसैले भारतीय सिनेमाको चर्चित कथा र नेपाली समाजको यथार्थ व्यथासँग मेल खान्छ। सिनेमाका हिरोले कानुन हातमा लिँदै सरकारलाई चुनौती दिँदै ब्ल्याकमेल गर्दै सिस्टम सुधार गर्छन्। कृषकको समस्या सुल्झाइदिन्छन्। सरकारी अस्पताल आधुनिक प्रविधिसहित सुधार गरिदिन्छन्। हरेक पटक जात, धर्म, लिङ्ग र पार्टीभन्दा माथि उठेर मात्र भोट हाल्नु र हालेपछि आफूले चुनेको सरकारलाई बार बार चोर औँला देखाएर प्रश्न गर्नु भनी सिकाउँछ।